पढ्ने रहर किन्न शहर जानु थियो मलाई मेरो रहर किन्न घरमा बेच्ने केही थिएन त्यसै पाली बालामा धान भन्दा भूस बढी फलेको थियो बेच्न मिल्ने गरी न चल्ला हुर्केका थिए न खसी बढेको थियो माइतीले दिएको तिलहरी बेचिहालिस् अब माइत जाँदाखेरि के लाउँछस् म कम बाटी छु त्यही सुन पसल गएर ठ्याक्कै नक्कली तिलहरी ल्याएकी छु उस्तै छ मेरो गलामा नक्कली सुन भएर के भयो त छोरोले त सक्कली पढ्न पाउँछ पछि फेरि सक्कली जाहिर खाला अनि फेरि मलाई किन्देला नि सुनकै रहर छ है तलाई छ मलाई त भोलि उसले किनिदियो भने त्यो सुन हुन्न कि बुढा त्यो त छोराले किनिदिएको सुन हुन्छ तपाईँलाई के रहर छ मलाई त मैले 40-40 वर्षसम्म हलो जोतेर पनि पत्ता लाउन नसकेको मेरो छोराले सरकारी जागिर खाएर पत्ता लाइदियोस् कि हामीले उत्पादन गरेको यो धानको मूल्य चाहिँ सरकारले किन यति थोरै राख्छ मजै उठे तपाईँ पनि उठ्ने सर्वे भवन्तु सुखिन सर्वे सन्तु ल बाबु तेरै भरमा छौँ हामी तैँले चिताएको पुगोस् यही हो पकाएर खान अल्छी नगर्नु नि जिउ छिन्ला भाग्यमानी बास ल बामा राम्रोसँग बस्नु है म जान्छु बाआमाले मेरो निधारमा टिका लगाइदिँदा भनेको कुरा निधार पछाडिको भाग्यले सुन्यो कि सुनेन होला घरबेटीको कोठामा ग्यास चुलो नजिकैको भित्तामा टाँसिएको पत्रिकालाई थाहा छ कस्ता कस्ता ताता छिटाले पोल्दा पनि म अय्या नभनी यो सहरमा अडिएको छु फोन आयो बा म पास भए ए बिहान बिहान क्या खुसीको कुरा सुनाइस् त है तैँले अनि जागिर चाहिँ कहिले बाटो बाबु ए छोरो वहाँ सरकारी जागिर भइसक्यो अब त यहाँ धुवामा भात पकाएर नबस् बा म पढाइमा पास भएको के कलेजमा पढाइमा पास हुने बित्तिकै जागिर पाइँदैन नि बा हेलो सन्चै छस् नि खाना त खाइरहेको छस् नि मैले त के पनि सुनिनँ फोन बिग्रेछ कि क्या हो सुधीर हेलो आजको यो ओरिएन्टेसन क्लासमा तपाईँहरू सबैजनालाई स्वागत छ सरकारी सेवामा गलत मान्छे पर्यो भनेदेखि उसले हतार हतार यो देशमा आफ्नो घर बनाउँछ तर असल मान्छे पर्यो भने उसले यो देशलाई आफ्नो घर बनाउँछ तपाईँ कुन मान्छे बन्दै हुनुहुन्छ दाइ त्यो रेडियोको आवाज अलिक सानो गर्नु न ल भाइ तिमी जस्ता कैयौँ युवा छन् नि यही चिया पसलबाट लोकसेवा पास गरेर अहिले परराष्ट्र राष्ट्र जस्ता ठाउँमा पोस्टिङ भएका छन् उनीहरूलाई यो रेडियोको आवाज ठुलो लाग्यो नि त ठुलो कुराहरू छौ अहिले त म चारवटा विकल्पमध्ये
एउटा सही विकल्प खोजिरहेको छु। तर अब छिट्टै यस्तो दिन आउला मेरा बामाले दुईटा सही विकल्पलाई पालै पालो छान्नु होला। कहिले खुसी छान्नु होला, कहिले सुखी छान्नु होला। शाखा अधिकृतको अन्तिम नतिजा सार्वजनिक गरेको छ। गत चैतमा सञ्चालित शाखा अधिकृतको लिखित चरण पार गरी मिति 2078 वैशाख 12 सम्पन्न चरण परीक्षामा सहभागी परीक्षार्थीहरूको एकमुष्ट योग्यताक्रम आफ्नो वेबसाइट र आजको गोर्खापत्रमा समेत सार्वजनिक गरेको छ। लिखित परीक्षा उत्तीर्ण गरी अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षणका लागि छनौट भएका 201 परीक्षार्थीहरूमध्ये 187 मात्र स्थायी नियुक्तिको लागि सिफारिस भएको आयोगले जनाएको छ। आफ्नै छोरालाई नचिनेको हामीले हेर त बुवा, यो मेरो जागिरको पहिलो उपहार, आमालाई लगाइदिनुहोस्। किन चाहियो मलाई दुध एउटा छ त आमा? यत्तिका वर्षसम्म नक्कली सुन लगाएर सक्कली आँसु झार्नुभयो, अब सक्कली सुन लाउनुहोस् अनि सक्कली हाँस्नुहोस्। यत्तरीका फेरि सक्कली हाँस्नुहोस् भनेको होइन बुवा, लगाइदिनुहोस्। ल छोराले ल्याइदिएको सरकारी जागिर खाएपछि त बाउको बेदेखिने रहेछ बाबै।